नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सनुहोला। यो हाम्रो विनम्र अनुरोध छ। हजुरहरूलाई सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 6 को नेपाली विषयको यो पाठ 11 सहभागिताका लागि निवेदन भन्ने पाठ पढाउन गइरहेको छु। अब हेर्नुस् त, यहाँ निवेदन लेखिएको छ। निवेदन भनेको एक प्रकारको चिठीको प्रकार हो है। यो निवेदन पढ्नुभन्दा अगाडि हामी यहाँ अगाडि छौँ। यहाँ हेर्नुस् त, तलका चित्रका बारेमा छलफल प्राप्त गरी निष्कर्ष बताउनुहोस् भनेर भनेको छ। अब हामी यहाँ हेर्नुस्, यहाँ के गरिएको छ त, एउटा चरा छ। एउटा चराको यो परेवा होला सायद। यो परेवाको चुच्चोमा एउटा चिठी पत्र जस्तो केही कुरा छ है। अब पहिलेको समयमा हेर्नुस् त, टेलिफोन पनि थिएन, फोन पनि थिएन, रेडियो मोबाइल केही पनि थिएन। त्यही भएर मानिसहरू समाचार आदान प्रदान गर्नको लागि चाहिँ जनावरहरूको खुट्टामा बाँधेर, जनावरहरूको चुच्चामा च्यापेर चाहिँ यसरी चिठी पत्र निवेदनहरू चाहिँ पठाउँथे हैन। विशेष गरी चराहरूको खुट्टामा बाँधेर र चुच्चोमा बाँधेर यसरी चिठी पत्रहरू पठाउँथे, समाचारहरूको आदान प्रदान गर्थे हैन। उनीहरूको चाहिँ समस्याको बारेमा छलफल गर्थे। यसरी चाहिँ मानिसहरू कुरा गर्थे। अब पहिले गाडीहरू पनि थिएन, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि अत्यन्त गाह्रो हुन्थ्यो। यसरी जनावरको सहारा लिइन्थ्यो। पछि के हुँदै गयो भने यो चित्रमा हेर्नु होला। यो चित्रमा चाहिँ मान्छेहरूले चिठी लेखेर चाहिँ हुलाकबाट चिठी पठाउन थाले है। एक ठाउँबाट अर्को ठाउँ चिठी पठाउन थाले, समाचारहरू यसरी आदान प्रदान हुन थाल्यो। यो चिठी भनेको एउटा सञ्चारको माध्यम हो। जसरी टिभी, रेडियो भनेको सञ्चारको माध्यम हो, मोबाइल फोन पनि सञ्चारको माध्यम हो, इन्टरनेट पनि सञ्चारको माध्यम हो, चिठी पनि एउटा सञ्चारको माध्यम हो हैन। समाचारहरूलाई आदान प्रदान एक ठाउँबाट अर्को ठाउँ पुर्याउने एउटा साधन हो। अब यहाँ हेर्नुस् त, एउटा यो फोटो छ। यो के को चित्र होला? यो चिठीको जुन खाम हुन्छ, खामको जस्तै एउटा नमुना छ यहाँ हो। यो चिठी चाहिँ केमा हालिन्छ त? खाममा हालिन्छ है। हो, त्यो खामबाट चाहिँ पठाउने गरिन्छ चिठी। र त्यो जुन खाम हुन्छ, त्यो खाममा यहाँ हेर्नुहोस् टिकट टाँसिएको हुन्छ। यो चाहिँ टिकट हो। यहाँ 10 रुपियाँको टिकट छ हेर्नुहोस्, नेपालको यी 4वटा टिकट दिएको छ। यो टिकट टाँसेर चाहिँ हामीले यो चिठी पठाउनु पर्ने हुन्छ है। चिठीमा जहिले पनि एउटा टिकट चाहिँ टाँसिन्छ। अब यो हाम्रो पाठ हेर्नुस् त, सहभागिताका लागि निवेदन। यो पनि एक प्रकारको चिठी हो। चिठी चाहिँ एउटा घरायसी चिठी हुन्छ, एउटा चाहिँ कार्यालयीय चिठी हुन्छ है। कार्यालयको लागि लेख्ने भनौँ न निवेदन जस्तो एउटा चिठी हुन्छ। अर्को चाहिँ घरायसी चिठी हुन्छ। बुवाले छोरालाई लेख्ने, आमाले छोरालाई लेख्ने, दाजु भाइले दिदीबहिनीलाई लेख्ने, यस्तो खालको चिठीहरू चाहिँ घरायसी चिठीहरूमा पर्छन्। भने कार्यालयीय चिठी भनेको चाहिँ यो निवेदनहरू हैन। जस्तो तपाईँ कुनै कार्यालयमा काम गर्नुहुन्छ, तपाईँले आफ्नो चाहिँ कार्यालयको प्रमुखलाई चिठी लेख्नु पऱ्यो भने यस्तो निवेदनहरू लेख्ने गरिन्छ। जस्तो कि तपाईँहरूले विद्यालयमा पढ्नुहुन्छ, तपाईँलाई एक दिन ज्वरो आयो, बिदा पाऊँ भनेर तपाईँले यसरी चिठी लेख्नु भयो भने त्यो भनेको निवेदन हो। निवेदन लेख्नुपर्ने हुन्छ। अब फरक के हो भने चिठी र घरायसी चिठी र निवेदनमा फरक चाहिँ के हो भने, घरायसी चिठीमा तपाईँले आफ्नो जुन व्यक्तिगत कुराहरू हुन्छ सबै लेख्नुहुन्छ, तर निवेदनको चाहिँ एउटा फर्म्याट हुन्छ। निवेदनमा चाहिँ अनावश्यक कुराहरू लेख्नु पर्दैन। जुन चाहिएको कुरा छ, जुन भन्नुपर्ने कुरा छ, त्यसलाई मात्र एकदम संक्षेपमा, छोटकरीमा लेख्ने गरिन्छ। अब हेर्नुहोस् त, यो चिठीमा, यो निवेदनमा के छ त, यहाँ सबैभन्दा सुरुमा माथि यहाँ मिति लेखिएको हुन्छ। कुन मितिमा यो निवेदन लेखिएको हो त? 2077 साल 9 महिना 11 गते भनेको पुस 11 गते चाहिँ यो चिठी लेखिएको रहेछ। ल, म चिठी पढ्दैछु, त्यसपछि हामी यस विषयमा चर्चा गर्नेछौँ है। मिति 2077 साल 9 महिना 11 गते। श्रीमान प्रधानाध्यापक श्री नवदुर्गा माध्यमिक विद्यालय, लाटामाडौँ, नवदुर्गा 2, डडेलधुरा। विषय: शैक्षिक भ्रमणमा सहभागी हुन पाऊँ भन्ने सम्बन्धमा। महोदय, उपर्युक्त सम्बन्धमा हाम्रो विद्यालयले हिउँदे विदामा कक्षा 6 का विद्यार्थीहरूका लागि 5 दिने लुम्बिनी देवघाट शैक्षिक भ्रमण कार्यक्रम आयोजना गरेको कुरा विद्यालयको सूचना बोर्डबाट थाहा पाएँ। उक्त कार्यक्रम हामी जस्ता विद्यार्थीहरूलाई अत्यन्तै फलदायी हुने तथ्य सबैलाई थाहा नै छ। त्यसैले म पनि उक्त कार्यक्रममा सहभागी भई लाभान्वित हुन सकूँ भन्ने उद्देश्यले मेरा अभिभावकको स्वीकृति पत्र सहित
यो निवेदन पेश गरेकी छु। मलाई यो मौका प्रदान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। निवेदक सुप्रिया एर, कक्षा 6, क्रम सङ्ख्या 23। यसरी यो निवेदन चाहिँ सुप्रिया ऐर भन्ने विद्यार्थीले चाहिँ लेखेको रहेछ, लेखेकी रहेछ आफ्नो प्रधानाध्यापक प्रिन्सिपललाई, यो नवदुर्गा माध्यमिक विद्यालयको चाहिँ प्रधानाध्यापकलाई होइन। के विषयमा त अब हेर्नुहोस्, विद्यालयमा चाहिँ के भइरहेको रहेछ भन्दाखेरि शैक्षिक भ्रमण हुन लागिरहेको रहेछ। त्यो शैक्षिक भ्रमण कार्यक्रममा चाहिँ सहभागी म पनि जान्छु भनेर सहभागी हुनको लागि चाहिँ आफ्नो अभिभावकको स्वीकृति पत्र सहित चाहिँ उनले निवेदन पेश गरेकी रहेछिन् आफ्नो प्रधानाध्यापकलाई कि मलाई पनि 5 दिने शैक्षिक भ्रमणमा, यो लुम्बिनी देवघाटको शैक्षिक भ्रमणमा मलाई पनि लग्नुहोस् भनेर यसरी एउटा निवेदन पेश गरेकी रहेछ। अब यो निवेदनमा हुनुपर्ने कुराहरू के हो त, त्यसको विषयमा अलिकति हामी जानकारी लियौँ। अब हेर्नुहोस्, यो निवेदन लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हो भने सबैभन्दा सुरुमा यो कुनै पनि पानाको दायाँपट्टि चाहिँ माथिको भागमा हामीले के लेख्नुपर्ने हुन्छ त, हामीले एउटा मिति लेख्नुपर्ने हुन्छ है। भनेपछि हामीले चाहिँ जहिले पनि याद राख्नुपर्ने के कुरा रहेछ त, मिति चाहिँ कहाँ लेखिन्छ त, पानाको दायाँपट्टि सिरान भागमा सबैभन्दा सुरुमा मिति लेख्ने। त्यसपछि यो मितिपछि हेर्नुहोस्, यहाँ एक लाइन छोडेर यहाँ श्रीमान प्रधानाध्यापक लेखिएको छ। यो मिति लेखिसकेपछि हामीले सम्बोधन गर्नुपर्ने हुन्छ है। सम्बोधन गर्ने कसलाई चिठी लेखेको हो त, श्रीमान प्रधानाध्यापक भनेर यसरी हामीले निवेदन लेख्नुपर्ने, सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो चिठी जसलाई लेखेको हो त्यो मान्छेको पद, जस्तो प्रधानाध्यापकलाई लेखेको हो त प्रधानाध्यापक, श्रीमान प्रधानाध्यापक हो। अब श्रीमान कार्यालय प्रमुखज्यू हो, यसरी जसलाई लेखेको उसलाई उसको पदलाई सम्बोधन गर्नु पर्यो। अनि त्यसपछि हेर्नुहोस्, श्री नवदुर्गा माध्यमिक विद्यालय लेखेको छ। यो भनेको चाहिँ के हो त, जसलाई तपाईँले निवेदन लेख्नु भएको छ त्यो निवेदन तपाईँले जसलाई लेख्नु भएको छ त्यो मानिस कुन कार्यालयमा काम गर्छ त, हो त्यो कार्यालय अथवा संस्थाको हामीले नाम लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ त्यो कार्यालयको हामीले ठेगाना पनि लेख्नुपर्ने हुन्छ। अब यो जुन नवदुर्गा माध्यमिक विद्यालय छ यो कहाँ रहेछ त, डडेलधुरा नवदुर्गा 2 को लाटामाडो भन्ने ठाउँमा चाहिँ रहेको रहेछ। यसरी ठेगाना पनि लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल हामीले यहाँ के लेख्छौँ त, विषय लेख्छौँ। विषयलाई चाहिँ यहाँ एउटा लाइन छोडेर होइन, एकदम संक्षिप्तमा छोटकरीमा चाहिँ हाम्रो विषय के हो त, मुख्य विषय, त्यो विषय लेख्नुपर्छ है निवेदनमा। यहाँ लेखिएको छ शैक्षिक भ्रमणमा सहभागी हुन पाऊँ भन्ने सम्बन्धमा हो। यसरी हामीले विषय लेख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यो महोदय अथवा महाशय भनेर यहाँ लेख्ने गरिन्छ। यो भनेको चाहिँ फेरि सम्बोधन गर्नुपर्ने हो, कसलाई, प्रधानाध्यापकलाई महोदय अथवा महाशय भनेर यसरी फेरि सम्बोधन गरिन्छ। अनि त्यसपछि यो भागमा चाहिँ विषय के हो त होइन, त्यो विषयलाई एकदम खुला र विस्तृत रूपमा चाहिँ डिटेल रूपमा लेख्नुपर्ने हुन्छ है। यो सम्बोधन गरिसकेपछि चाहिँ यसको तलतिर चाहिँ हामीले के गर्छौँ, विषयलाई खुलस्त पार्ने गरी जे कुराहरू छन् आवश्यक कुराहरू हो त्यो आवश्यक कुराहरू लेख्छौँ। अनि अन्त्यमा गएर यहाँ हेर्नुहोस्, निवेदक भनेर लेखेको छ। निवेदक भनेर लेख्न सकिन्छ, तपाईँको आफ्नै अथवा भवदीय हो, यस्तो शब्दहरू हामीले यहाँ प्रयोग गर्छौँ है। अनि अन्तिममा जसले चिठी लेखेको उसको नाम लेख्ने, उसको ठेगाना लेख्ने होइन, काम गरिन्छ। यहाँ उसको हस्ताक्षर पनि हुन्छ, कहीँ साइन गर्नुपर्ने हुन्छ, हस्ताक्षर पनि यहाँ लेख्ने गरिन्छ। यसरी हस्ताक्षर दिने काम गरिन्छ है, यसरी ल। अब यो यसरी सबै कुरा लेखिसकेपछि अब यसलाई खाममा हालिन्छ। अनि खाममा हालिसकेपछि त्यहाँ खाममा पठाउने र पाउने मान्छेको नाम लेखिन्छ र यो चिठी पठाइन्छ है। यसरी यो निवेदन अथवा चिठी हामीले लेख्ने गर्छौँ। अब यसको अभ्यासतिर हामी अघि बढौँ। के छ त यसको अभ्यासमा हेरौँ है त, ल हेरौँ। दिएको अनुच्छेद पढ्नुहोस् भनेर भनेको छ। यो अभ्यास नम्बर 1 मा शब्द भण्डार छ, हेर्नुहोस् ल। विद्यालयले कुनै खास उद्देश्य राखेर औपचारिक रूपमा समूहमा गरिने भ्रमणलाई शैक्षिक भ्रमण भनिन्छ। शैक्षिक भ्रमण विशेष गरेर कुनै सांस्कृतिक, प्राकृतिक, ऐतिहासिक एवं पुरातात्विक ठाउँ आदिको अवलोकनार्थ गर्ने गरिन्छ। किताबी ज्ञान मात्र मानिसलाई पर्याप्त हुँदैन, यसका साथै जीवनमा
व्यवहारिक ज्ञानको पनि अझ बढी आवश्यकता पर्छ। व्यवहारिक ज्ञान कि त गरेर कि त प्रत्यक्ष अवलोकन भ्रमणबाट प्राप्त गरिन्छ। प्रत्यक्ष अवलोकन भ्रमणबाट प्राप्त गरेको ज्ञान चिरस्थायी प्रकृतिको हुन्छ। त्यसैले विद्यार्थी समुदायलाई विद्यालयले आफ्नो अवस्था हेरेर विभिन्न प्रकृतिको शैक्षिक भ्रमणमा सहभागी गराउने गर्दछ भनेर यहाँ यसरी एउटा अनुच्छेद दिएको छ। अब यो अनुच्छेदबाट हामीले अभ्यास गर्नुपर्नेछ। हेर्नुहोस् त, क नम्बरको अभ्यास छ, माथिको अनुच्छेद मौन पठन गर्नुहोस् र तल दिएका शब्दका उस्तै अर्थ दिने शब्दहरू टिप्नुहोस् भनेको छ। अब यहाँ हामीलाई मुनि शब्दहरू दिएको छ, यिनीहरूको अर्थ के हो त? हो यो जुन अनुच्छेद पढ्यौँ हामीले, यो अनुच्छेदबाट हामीले लेख्नुपर्ने हुन्छ है। ल हेरौँ, पहिलो शब्द छ लक्ष्य। लक्ष्य भनेको के हो त? कुनै हामीले राखेको उद्देश्यलाई हामी के भन्छौँ? लक्ष्य भन्छौँ होइन। जस्तो मलाई फर्स्ट हुनु छ भनेर तपाईँले एउटा लक्ष्य राख्नुभयो भने तपाईँको उद्देश्य भयो कि भएन? हो, अब्जेक्टिभ एम भन्छ अङ्ग्रेजीमा। अब लक्ष्यको यहाँ उस्तै अर्थ दिने शब्द पर्यायवाची शब्द कुन हो त? यहाँ उद्देश्य हो है। तपाईँले के लेख्नु पऱ्यो? लक्ष्यको उद्देश्य, यसरी लेख्नुहोस्। लक्ष्य भनेको के रहेछ त? उद्देश्य रहेछ। यो उस्तै अर्थ दिने शब्द भयो। अब अर्को शब्दमा जाउँ, मानव भनेको के हो त? मानव भनेको मान्छे अथवा मानिसलाई हामी के भन्छौँ? मानव भन्छौँ। अब यो हाम्रो अनुच्छेदमा मानवको उस्तै अर्थ दिने शब्द छ कि छैन? यहाँ हेरौँ त, यहाँ मानिस भन्ने शब्द हुनुपर्ने हो है। ल हेरौँ, विद्यालयले कुनै खास उद्देश्य राखेर औपचारिक रूपमा समूह गरिने भ्रमणलाई शैक्षिक भ्रमण भनिन्छ। शैक्षिक भ्रमण विशेष गरेर कुनै सांस्कृतिक, प्राकृतिक, ऐतिहासिक एवं पुरातात्विक ठाउँ आदिको अवलोकनार्थ गर्ने गरिन्छ। किताब विज्ञान मात्र मानिसलाई, यहाँ मानिस भन्ने शब्द छ कि छैन? हो, भनेपछि मानवको उस्तै अर्थ दिने शब्द के रहेछ त? मानिस रहेछ भनेर हामीले थाहा पायौँ हो। अर्कोमा जाउँ, घुमफिर भनेको छ। घुमफिर भनेको के हो त? घुम्ने काम, भ्रमणलाई हामी के भन्छौँ? घुमफिर भन्छौँ। भनेपछि यहाँ हेर्नुहोस्, भ्रमण भन्ने शब्द छ कि छैन? हो, घुमफिरको उस्तै अर्थ दिने शब्द के रहेछ त? भ्रमण रहेछ। यसरी अर्को जाउँ, जिन्दगी भनेको छ। जिन्दगी भनेको के हो त? हाम्रो जीवन, हाम्रो जिन्दगानीलाई हामी के भन्छौँ? जिन्दगी भन्छौँ। अब जिन्दगीको उस्तै अर्थ दिने शब्द यो अनुच्छेदमा कहाँ छ? यहाँ छ, हेर्नुहोस्, जीवन भनेर छ कि छैन? हो, यो जीवन भनेको यसको उस्तै अर्थ भयो, तपाईँले लेख्नु पर्यो। ल अब अर्को शब्दमा जाउँ, यहाँ हेर्नुहोस्, स्थान भनेको छ। स्थान भनेको कुनै ठाउँलाई हामी के भन्छौँ? स्थान भन्छौँ, हो कि होइन? त्यही भएर स्थानको उस्तै अर्थ हुन्छ ठाउँ। अब हेरौँ यहाँ छ कि छैन? यहाँ छ है, ठाउँ भन्ने छ कि छैन? देख्नुभयो? हो, यसको यो उस्तै अर्थ भयो। अब अर्को छ, हेर्नुहोस्, विद्या भनेको छ। विद्या भनेको हामीले पाउने जुन ज्ञान छ त्यसलाई हामी विद्या भन्छौँ है। भनेपछि यसको उस्तै अर्थ के हुन्छ त? ज्ञान हुने रहेछ। अब ज्ञान भन्ने शब्द यहाँ छ है, किताबी ज्ञान भनेर छ कि छैन? हो, यो विद्याको उस्तै अर्थ दिने शब्द ज्ञान रहेछ। यो अनुच्छेदबाट भेट्यौँ, तपाईँहरूले लेख्नु पर्यो। अब अन्तिम शब्द छ यहाँ स्थिति भनेर। हाम्रो स्थिति भनेको के हो त? हाम्रो अवस्था कस्तो छ, हाम्रो स्थिति कस्तो छ भने स्थिति भनेको के हो त? अवस्था हो। अब अवस्था भन्ने शब्द यहाँ छ कि छैन त? हेरौँ, यहाँ छ है, मैले देखिसकेँ। अवस्था भन्ने शब्द छ कि छैन? हो, यो अनुच्छेदबाट तपाईँहरूले स्थितिको उस्तै अर्थ दिने शब्द अवस्था भनेर लेख्न सक्नुहुन्छ है। अब तपाईँहरूले यो अभ्यास त थाहा पाइसक्नुभयो कि अनुच्छेदबाट उस्तै अर्थ दिने शब्द हामीले लेख्नुपर्ने रहेछ। यो हामीले लेखिसकेका छौँ। अब अर्को हेरौँ, अर्को अभ्यास छ, माथिको अनुच्छेदबाट तलका शब्दहरूको उल्टो अर्थ दिने शब्दहरू टिप्नुहोस् भनेर भनेको छ। अब उल्टो अर्थ दिने शब्दहरू चाहिँ हामीले के गर्नु पर्यो? टिप्नु पर्यो। यहाँ हेर्नुहोस्, अनौपचारिक भन्ने शब्द छ, यसको उल्टो अर्थ के हुन्छ त? औपचारिक। त औपचारिक भन्ने शब्द यहाँ छ कि छैन? हेरौँ, ल औपचारिक भन्ने शब्द चाहिँ यहाँ छ है। औपचारिक भनेपछि अनौपचारिकको उल्टो अर्थ दिने शब्द के रहेछ त? औपचारिक रहेछ। यहीँ थाहा पायौँ। यो अनुच्छेदबाट हामीले खोजेर लेख्ने हौँ है। अर्को शब्दमा जाउँ, मरण भनेको छ। मरण भनेको मर्नु भनेपछि यसको उल्टो अर्थ के हुन्छ त? बाँच्नु अथवा जीवन। त्यही भएर मरणको उल्टो अर्थ दिने शब्द के हुन्छ त? जीवन हुन्छ। यहाँ छ है, मैले यहाँ हरियो रङले रङ्गाएको छु, तपाईँले लेख्न सक्नुहुन्छ। मरणको उल्टो अर्थ जीवन। अर्को शब्दमा जाउँ,
अव्यावहारिक भनेको छ हैन। अव्यावहारिक भनेको चाहिँ व्यवहार अनुसार नभएको है। अब अव्यावहारिकको उल्टो अर्थ के हुन्छ त व्यवहारिक। अब व्यवहारिक भन्ने शब्द छ कि छैन यहाँ हेरौँ, यहाँ छ है। अव्यावहारिकको उल्टो अर्थ दिने शब्द के हो त व्यवहारिक। यहाँ हामीले भेटिसकेका छौँ। यो हरियो रङले मैले रङ्गाएको छु, तपाईँहरूले यो अनुच्छेदबाट यो लेख्न सक्नुहुन्छ है। ल अर्को शब्दमा जाउँ, परोक्ष भनेको छ। परोक्ष भनेको चाहिँ पछाडि नदेखिने भनेको है। त्यही भएर परोक्षको उल्टो अर्थ के हुन्छ त अगाडि अथवा प्रत्यक्ष सामुन्ने हैन। त्यही भएर यो परोक्षको उल्टो अर्थ दिने शब्द यो चाहिँ हाम्रो अभ्यासमा हेर्नुहोस् त कहाँ छ होला, यहाँ चाहिँ प्रत्यक्ष भनेर छ। यो परोक्षको उल्टो अर्थ दिने शब्द हो प्रत्यक्ष। तपाईँले यो लेख्न सक्नुहुन्छ। अर्को शब्दमा जाउँ, अल्पस्थायी भनेको छ। अल्पस्थायी भनेको चाहिँ थोरै समयको लागि मात्रै भएकोलाई हामी अल्पस्थायी भन्छौँ। त्यसको उल्टो अर्थ के हुन्छ त धेरै समयमा भएको, त्यसलाई भन्छौँ चिरस्थायी। भनेपछि यहाँ हामीले भेट्न सक्छौँ यी चिरस्थायी भन्ने शब्द है। यो चाहिँ अल्पस्थायीको के हो त उल्टो अर्थ दिने शब्द हो चिरस्थायी। ल अर्को शब्दमा जाउँ, अज्ञान। अज्ञानको उल्टो अर्थ के हुन्छ त ज्ञान। त्यो त हामीलाई थाहा छ। भनेपछि यसको उल्टो अर्थ हामीले यहाँ भेटिसकेका छौँ अघि नै। अज्ञानको उल्टो अर्थ ज्ञान हो। यहाँ चाहिँ हेर्नुहोस्, भनेपछि तपाईँहरूले यो आफ्नो कापीमा उल्टो अर्थ दिने शब्द पनि लेख्न सक्नुहुन्छ है। अब 2 नम्बरको प्रश्नमा जाउँ, शब्द समूहबाट नमिल्ने शब्द गोलो घेरा लगाउनुहोस् भनेको छ। अब नमिल्ने शब्द चाहिँ गोलो घेरा लगाउनु पर्यो। हेर्नुहोस्, अब क नम्बरमा छ खुट्टा पाउ चरण मरण। कुन चाहिँ नमिल्ने हो? यो मरण चाहिँ नमिल्ने हो है। यसलाई गोलो घेरा लगाउनु पर्यो, किनकि खुट्टा पाउ चरण भनेको त के हो त हाम्रो हामीले हिँड्ने खुट्टा नै हो। खुट्टा भनेको पनि हाम्रो चाहिँ हिँड्ने पाउ नै हो। पाउ चरण सबै उस्तै अर्थ हुन्। भनेपछि मरण भनेको चाहिँ यो मिलेन। मरण भनेको त मर्नु हो। त्यही भएर यो नमिल्ने शब्द भयो। तपाईँहरूले गोलो घेरा लगाउनु पर्यो। ख नम्बरमा जाउँ। ख नम्बरमा हेर्नुहोस् त धन मन सम्पत्ति दौलत भनेको छ। अब यो धन भनेको पनि पैसा, सम्पत्ति भनेको पनि पैसा, दौलत भनेको पनि पैसा। भनेपछि के चाहिँ अर्को नमिल्ने शब्द छ त यो मन भन्ने शब्द। त्यही भएर तपाईँले यो मन भन्ने शब्दमा चाहिँ गोलो घेरा लगाउनु पर्यो, अरूमा लगाउनु भएन है। यो चाहिँ नमिल्ने शब्द हो मन। अब अर्को ग नम्बरमा जाउँ। ग नम्बरमा चाहिँ हेर्नुहोस् त वन फुल जङ्गल अरण्य भनेको छ। अब यो वन भनेको पनि के हो त रुखै रुख भएको ठाउँलाई हामी वन भन्छौँ। जङ्गल भनेको पनि रुखै रुख भएको ठाउँलाई नै जङ्गल भनिन्छ। अरण्य भनेको पनि के हो त रुखै रुख भएको ठाउँ, वन जङ्गललाई नै अरण्य भनिन्छ। यो उस्तै अर्थ हो तिनटै। भनेपछि नमिल्ने शब्द के हो त यहाँ नमिल्ने शब्द चाहिँ फुल हो। त्यही भएर यो फुल भन्ने शब्दमा तपाईँहरूले के गर्नु पर्यो गोलो घेरा लगाउनु पर्यो है। ल अर्को शब्दमा जाउँ। घ नम्बरमा हेर्नुहोस्, शिशु बालक बच्चा र कच्चा। शिशु भनेको भर्खर जन्मेको सानो मानिस हैन, सानो बालकलाई हामी शिशु भन्छौँ। बालक भनेको पनि सानो उमेरकोलाई हामी बालकै भन्छौँ। बच्चा भनेको पनि सानो उमेरकोलाई हामी बच्चा नै भन्छौँ। भनेपछि नमिल्ने शब्द के रहेछ त कच्चा हैन। कच्चा भनेको चाहिँ यो नमिल्ने शब्द हो। कच्चा भनेको चाहिँ काँचो भन्न खोजेको अथवा भनौँ न नपाकेकोलाई हामी कच्चा भन्छौँ। सो यो चाहिँ हाम्रो नमिल्ने शब्द भयो। तपाईँहरूले यसरी गोलो घेरा लगाउनु पर्यो। ङ नम्बरमा जाउँ। ज्ञाता जान्ने विज्ञ आज्ञा। ल अब यहाँ कुन नमिल्ने हो त हेर्नुहोस्। ज्ञाता भनेको जो मान्छेलाई सबै कुरा थाहा छ उसलाई ज्ञाता भनिन्छ। जान्ने भनेको पनि त्यो जान्ने मान्छे जान्ने विद्यार्थी भनेको उसलाई सबै कुरा थाहा हुन्छ। विज्ञ भनेको पनि कुनै कुराको विज्ञ भनेको सबै कुराको ज्ञान भएको मान्छे, सबै कुरा थाहा भएको मान्छे भनेको विज्ञ हो। भनेपछि आज्ञा भनेको चाहिँ के हो आदेश हो। त घर जा भनेको के हो त आदेश दिनु आज्ञा हो। यो चाहिँ नमिल्ने शब्द भयो। यसलाई गोलो घेरा लगाउनु पर्यो है। अर्कोमा जाउँ। च नम्बरमा हेर्नुहोस् धन समीर पुँजी सम्पत्ति भनेको छ। भनेपछि धन भनेको पनि हाम्रो सम्पत्ति हो, हाम्रो पैसा हो। पुँजी भनेको पनि हाम्रो सम्पत्ति हो, हाम्रो पैसा नै हो। सम्पत्ति भनेको पनि हाम्रो पुँजी, हाम्रो
पैसा नै हो। भनेपछि समीर भनेको चाहिँ के हो त यहाँ नमिल्ने शब्द हो। समीर भनेको हावा हो है। त्यही भएर यो समीरमा तपाईँले गोलो घेरा लगाउनु पर्यो, अरूमा लगाउने होइन। कुरा बुझ्नुभयो? ल त्यसो भए अब हामी 3 नम्बरमा जाउँ। 3 नम्बरको अभ्यास छ हेर्नुहोस् त। दिएका शब्द समूहबाट उल्टो अर्थ दिने शब्द खोजी गोलो घेरा लगाऊ भनेको छ। अर्कै अर्थ दिने शब्दहरू ल हेर्नुहोस्। क नम्बरमा छ पाप, ताप, पुण्य र शून्य। अब पाप भनेको नराम्रो काम, ताप भनेको नराम्रो काम, शून्य भनेको पनि के हो त नराम्रो काम गरेपछि मान्छे शून्य हुन्छ। तर पुण्य भनेको के हो त राम्रो कामलाई हामी पुण्य भन्छौँ। त्यही भएर यहाँ नमिल्ने शब्द भनेको के हो त पुण्य हो। त्यसैले यो हामीले गोलो घेरा लगाउनु पर्यो पुण्य भन्ने शब्दमा है। पापको उल्टो पुण्य हो नि त होइन, यसरी। ल अब ख नम्बरमा जाउँ। आस्तिक, ईश्वर, नास्तिक, सात्विक भनेको छ। अब आस्तिक भनेको जो भगवानमा विश्वास राख्छ उसलाई आस्तिक भनिन्छ। ईश्वर भनेको भगवान भइहाल्नुभयो। नास्तिक भनेको भगवानमा विश्वास नगर्नेलाई नास्तिक भनिन्छ, भगवान नमान्नेलाई। सात्विक भनेको चाहिँ भेजिटेरियन भन्नुहुन्छ नि तपाईँहरू, सागसब्जी मात्रै खाने, मासु मांस नखाने। भनेपछि यहाँ कुन चाहिँ उल्टो अर्थ दिने शब्द हो? यहाँ नास्तिक भनेको उल्टो अर्थ दिने शब्द हो। त्यही भएर यसमा गोलो घेरा लगाउनु पर्यो। किनकि आस्तिक, ईश्वर र सात्विक भनेको लगभग उस्तै अर्थ दिने शब्दहरू हुन् होइन। जसले ईश्वरलाई मान्छ उसलाई आस्तिक भनिन्छ, र आस्तिक मानिस जहिले पनि मासु मांस खाँदैन ऊ सात्विक हुन्छ, भेजिटेरियन हुन्छ। त्यही भएर यो 3टा मिल्छ, नास्तिक चाहिँ मिल्दैन। यसमा गोलो घेरा लगाउनु पर्यो। ग नम्बरमा हेर्नुहोस्। विष, अमृत, अबला, अमला भनेर भनेको छ। अब यहाँ उल्टो अर्थ दिने शब्द के हो त हेर्नुहोस्। अमृत भनेको अमर हुने, यो यस्तो तरल पदार्थ हो अथवा कुनै ठोस पदार्थ पनि हुनसक्छ। यो खाइयो भने चाहिँ हामी के हुन्छौँ? अमर हुन्छौँ, बाँचिरहन्छौँ होइन, अमृत। त्यस्तै अमला, अबला, अमला। अब यहाँ नमिल्ने शब्द कुन हो त? विष हो। विष खाएपछि के हुन्छ त मान्छे मर्छ। अमृतको त यो के हो? उल्टो अर्थ दिने शब्द हो। त्यही भएर यो यसमा चाहिँ हामीले गोलो घेरा लगाउनु पर्यो है, अरूमा होइन। ल अब घ नम्बरमा जाउँ। हेर्नुहोस्। चोर, महात्मा, सन्त, साधु। अब महात्मा भनेको महान आत्मा, जुन ठुला आत्मा हुन्छन् महात्मा। सन्त र साधु यो भनेको सबै के त राम्रो मान्छेहरू हुन्। सन्त, साधु, महात्मा भनेको चाहिँ अत्यन्त राम्रो मान्छेहरूलाई हामी के भन्छौँ? महात्मा, सन्त, साधु भन्छौँ। जसले घरबार छोडेर चाहिँ भगवानको कार्यहरू गर्नुहुन्छ उहाँलाई महात्मा, सन्त, साधु भनिन्छ। भन्छ यहाँ नमिल्ने शब्द के हो त? चोर हो। महात्माको ठ्याक्कै उल्टो अर्थ दिने शब्द हो चोर होइन। चोर भनेको त नराम्रो मान्छे हो। त्यही भएर यो चोरमा चाहिँ हामीले गोलो घेरा लगाउनु पर्यो यसरी है। ल अब अर्को छ हेर्नुहोस्। ग नम्बरमा नाफा, फाइदा, नोक्सान, मुनाफा। अब यहाँ कुन मिलेन हेर्नुहोस् त। नाफा भनेको के हो त? हामीलाई हुने फाइदालाई हामी नाफा भन्छौँ। फाइदा भनेको पनि त्यही हो, नाफा हो। मुनाफा भनेको पनि के हो? नाफा नै हो। हामीलाई भएको फाइदा, हामीलाई भएको नाफा भनेको मुनाफा हो। यो 3टै मिल्ने शब्दहरू हुन्। नोक्सान भनेको चाहिँ के हो त? घाटा हो। त्यही भएर यो चाहिँ नमिल्ने शब्द हो। यसमा चाहिँ हामीले अब गोलो घेरा लगाउनु पर्यो। यसरी गोलो घेरा लगाउनुहोस् है त। ल अब यसरी हामीले यहाँ उस्तै अर्थ दिने शब्द, उल्टो अर्थ दिने शब्द यो अनुच्छेदबाट लेख्यौँ। त्यस्तै गरिकन चाहिँ यो गोलो घेरा लगाउने, नमिल्ने शब्दमा गोलो घेरा लगाउने काम पनि गऱ्यौँ। हाम्रो शब्द भण्डार सकिएको छ। अब हामी बोध र अभिव्यक्तिमा जाउँ। हेरौँ है त। बोध र अभिव्यक्तिको क नम्बरमा छ हेर्नुहोस् त। मादिको निवेदन पढ्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। क नम्बरमा छ यो निवेदन खेलकुदका विषयमा लेखिएको छ भनेर भनेको छ। ठिक हो कि बेठिक हो? यो त बेठिक हो। किनकि यो निवेदन त शैक्षिक भ्रमणमा सहभागिता पाऊँ भन्ने विषयमा लेखिएको, खेलकुदको लागि त लेखेको होइन। त्यही भएर यो बेठिक, यसमा कट्टा गर्नुहोस् है। ल ख नम्बरमा जाउँ। प्रत्यक्ष अध्ययन अवलोकनबाट प्राप्त ज्ञान चिरस्थायी हुन्छ। हो नि होइन? तपाईँले कुनै ठाउँमा घुम्नु भएको छ भने चाहिँ तपाईँले एकदम जुन ज्ञान छ त्यो ज्ञान कहिले पनि बिर्सिनुहुन्न, चिरस्थायी हुन्छ। त्यही भएर यो ठिक वाक्य हो। यसमा टिक लगाउनुहोस्। ठिक छ है यो। अर्कोमा जाउँ। ग नम्बरमा भ्रमणले व्यावहारिक ज्ञान आर्जन गर्न त्यति मद्दत गर्दैन भनेको छ। हो होइन?
भ्रमण गऱ्यो भने हाम्रो ज्ञान पाउँछौँ, जुन ज्ञान चिरस्थायी हुन्छ र त्यसले ज्ञान आर्जन गर्न एकदमै धेरै मद्दत गर्छ। तर यहाँ त मद्दत गर्दैन भनेको छ, यो त बेठिक वाक्य हो, त्यही भएर यसलाई कट्टा गर्ने। अर्कोमा जाउँ। सिकाइलाई प्रभावकारी र व्यवहारिक बनाउन शैक्षिक भ्रमणले सहयोग गर्छ भनेको छ। हो कि होइन? एकदम हो। तपाईँले स्कुलमा पाएको जुन शिक्षा छ, त्यो स्कुलमा पाएको जुन विद्यालयमा पाएको शिक्षा छ, त्यो शिक्षालाई चाहिँ एकदम प्रभावकारी र व्यवहारिक बनाउन, व्यवहारमा ढाल्नको लागि, प्रभावशाली बनाउनको लागि भ्रमणले त एकदम धेरै मद्दत गर्छ। हो कि होइन? हो। त्यही भएर यो वाक्य चाहिँ ठिक वाक्य हो, त्यही भएर यसमा ठिक लाउनुहोस्। अर्को जाउँ। अन्तिम वाक्य छ ग नम्बरको वाक्य। यो निवेदन लेखक सुप्रिया अधिकारी हुन् भनेको छ। सुप्रिया अधिकारीले यो निवेदन लेखेको हो? एकदम हो, किनकि यहाँ हेर्नुहोस् त है, निवेदक को हो? सुप्रिया एर हो। होइन रहेछ है, सुप्रिया ऐर रहेछ, सुप्रिया अधिकारी होइन, सुप्रिया ऐर हो। भनेपछि यो त बेठिक वाक्य हो, सुप्रिया अधिकारी त होइनन्, सुप्रिया ऐर चाहिँ हुन्। त्यही भएर यो बेठिक वाक्य भएर यसलाई कट्टा गर्नु पर्यो है, पाठको आधारमा हेर्नु पर्यो। ल, अब अभ्यास नम्बर 2मा जाउँ। अभ्यास नम्बर 2मा के छ हेर्नुहोस् त, पाठका आधारमा उत्तर भन्नुहोस् भनेको छ। प्रश्नहरू दिएको छ यहाँ, प्रश्नहरू घ नम्बरसम्म। क नम्बरको प्रश्न छ, यो निवेदन कुन मितिमा लेखिएको हो भनेको छ। कुन मितिमा लेखिएको हो? यो निवेदन 2000, हेरौँ त कति कुन मिति छ, 2077 साल 9 महिना 11 गते लेखेको हो। 9 महिना भनेको पुस 11 गते। भनेपछि तपाईँले लेख्न सक्नुहुन्छ, यो निवेदन 2077 साल 9 महिना 11 गते लेखिएको हो है। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ यसको उत्तर। अब ख नम्बरमा जाउँ। यो निवेदन कसले कसलाई लेखेको हो भनेको छ। कसले कसलाई लेखेको हो? यो निवेदन सुप्रिया ऐर भन्ने विद्यार्थीले आफ्नो प्रधानाध्यापकलाई लेखेको हो कि होइन? त्यही भएर यो निवेदन सुप्रिया ऐर भन्ने विद्यार्थीले आफ्नो प्रधानाध्यापकलाई लेखेको हो भनेर यसरी तपाईँले उत्तर लेख्नु पर्यो है त। ल, अर्को प्रश्नमा जाउँ। शैक्षिक भ्रमणमा कहाँ जाने कार्यक्रम छ भनेको छ। कहाँ जाने कार्यक्रम छ यहाँ हेर्नुहोस् त है। शैक्षिक भ्रमणमा लुम्बिनी देवघाट जाने कार्यक्रम छ। शैक्षिक भ्रमणमा लुम्बिनी देवघाट, लुम्बिनीको देवघाट भन्ने ठाउँमा जाने कार्यक्रम छ भनेर तपाईँले लेख्नु पर्यो है। ल, अब घ नम्बरको प्रश्नमा जाउँ। यो निवेदनको विषय के हो भनेको छ। अब यो निवेदनको विषय के हो यहाँ हेर्नुहोस्। यो निवेदनको विषय शैक्षिक भ्रमणमा सहभागी हुन पाऊँ भन्ने हो। यो निवेदन शैक्षिक भ्रमणमा सहभागी हुन पाऊँ भन्ने हो भनेर यसरी तपाईँहरूले उत्तर लेख्नु पर्यो है। ल, अब यो पाठका आधारमा उत्तर भन्नुहोस् पनि हाम्रो सकिएको छ। अब हामी अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ हेर्नुहोस्, पढ्नुहोस् र उत्तर दिनुहोस् भनेर भनेको छ। यो पढौँ है त। यहाँ हेर्नुहोस्, निवेदन लेख्दाखेरि ध्यान दिनुपर्ने पक्षहरू भनेको छ। 1 नम्बरमा छ यहाँ, पानाका दायाँपट्टि सिरान भागमा यो निवेदन लेखिएका दिनको मिति उल्लेख गर्ने। 2 नम्बरमा मिति उल्लेख गरिसकेपछि त्यसैको मुनतिर एक पंक्ति छोडेर बायाँपट्टि निवेदन गर्नुपर्ने कार्यालय वा संस्थालाई वा त्यसका पदाधिकारीलाई, खास गरी प्रमुखलाई सम्बोधन गर्ने हैन। अब हामीले मिति पनि लेख्यौँ, त्यसपछि श्रीमान भनेर सम्बोधन गरेको थियौँ कि थिएन? हो, श्रीमान प्रधानाध्यापक भनेर हो यसरी सम्बोधन गर्ने। त्यसपछि सम्बोधन गरिसकेपछि त्यसैको मुनतिर उक्त कार्यालय वा संस्थाको नाम लेख्ने। यहाँ नाम लेखिएको थियो श्री नवदुर्गा माध्यमिक विद्यालय हो, यसरी तपाईँहरूले कार्यालय वा संस्थाको नाम लेख्ने। अनि 4 नम्बरमा हेर्नुहोस्, कार्यालयको नामको मुनतिर ठेगाना लेख्ने हैन। लाटामाडौ नवदुर्गा 2 डडेलधुरा भनेर यहाँ हामीले पढेको थियौँ अघि हो, त्यो ठेगाना पनि तपाईँहरूले लेख्नुपर्ने रहेछ कार्यालयको ठ्याक्कै तल। अब ठेगाना लेखिसकेपछि हेर्नुहोस् 5 नम्बरमा भनेको छ, ठेगानापछि पुनः एक पंक्ति छोडेर निवेदन लेख्नुपर्ने विषय लेख्ने। अब यहाँ विषय लेखिएको छ शैक्षिक भ्रमणमा सहभागी हुन पाऊँ भन्ने सम्बन्धमा, यसरी विषय लेख्नुपर्ने भयो। 6 नम्बरमा हेर्नुहोस्, निवेदनको विषय लेखिसकेपछि पुनः एक पंक्ति छोडेर पुनः सम्बोधन महोदय महाशय लेख्ने। त्यहाँ पनि लेखिएको थियो, हामीले पाठमा हेर्न सक्छौँ। विषय लेखिसकेपछि के गर्ने त,
सम्बोधन गर्ने महोदय अथवा महाशय लेखेर। त्यसपछि अब 7 नम्बरमा हेर्नुहोस्, पुनः सम्बोधन गरिसकेपछि त्यसको तलतिर पुनः एक पङ्क्ति छोडेर विषयलाई खुलस्त पार्ने गरी आवश्यक कुराहरू लेख्ने। अब महोदय भनेर सम्बोधन गरिसकेपछि जुन विषय छ हाम्रो त्यो विषयलाई खुलाउने गरी प्रष्ट पार्ने गरी के कुराहरू चाहिन्छन्, के कुराहरू आवश्यक छन् त्यो कुराहरू लेख्ने हैन। यहाँ अब लेखिएको छ, सूचना बोर्डमा टाँसिएको थियो यो शैक्षिक भ्रमणको लागि भनेर, त्यसैले म पनि जान्छु भनेर यसरी लेखिएको थियो कि थिएन। त्यसैले हामीले लेख्नुपर्ने रहेछ यो विषयलाई खुलस्त पार्ने कुराहरू। अब 8 नम्बरमा हेर्नुहोस् त, यो त्यसपछि एक पङ्क्ति छोडेर पानाको दायाँतिर भवदीय निवेदक तपाईँको आदि लेख्ने भनेको छ। निवेदन जसले लेखेको हो उसले आफूलाई नै लेख्नु पर्यो कि निवेदक अथवा तपाईँको अथवा भवदीय भनेर। यहाँ हाम्रो लेखेको छ नि त निवेदक सुप्रिया एर भनेर, हो यसरी निवेदक भनेर लेख्नुपर्ने रहेछ है। अब 9 नम्बरमा हेर्नुहोस्, भवदीय निवेदक तपाईँको ठिक मुद्दी र निवेदकको हस्ताक्षर नाम र ठेगाना लेख्ने भनेपछि त्यहाँ सुप्रिया एर कक्षा 6 क्रम सङ्ख्या 23 भनेर लेखिएको छ। हो यसरी जसले निवेदन लेखेको हो उसको नाम, त्यसै गरिकन उसको हस्ताक्षर र उसको ठेगाना पनि लेख्ने गरिन्छ है त। यसरी हामीले निवेदन कसरी लेख्ने भन्ने कुरा थाहा पायौँ। जम्मा 9 वटा यहाँ चरणहरू रहेछन्, यो 9 वटा नम्बरहरू 9 वटा चरणबाट हामीले थाहा पायौँ। यति गरिसकेपछि निवेदन पूर्ण हुन्छ र यसलाई खामबन्दी गर्नु परे। प्रेषक र प्रापकको नाम, पद र ठेगाना गराएसी चिठी अनुसार नै लेख्नुपर्छ भनेको छ। अब यो निवेदन लेखिसकेपछि तपाईँले एउटा खाममा यो निवेदन हालेर चाहिँ निवेदन पेश गर्नुपर्छ। त्यो खाममा चाहिँ तपाईँले यसरी यस्तो खाम हुन्छ, यतापट्टि प्रेषक यतापट्टि प्रापक है। प्रेषक भनेको पठाउने मान्छे, प्रापक भनेको पाउने मान्छे। यहाँ टिकट हुन्छ यसरी है खाममा। अब यहाँ पठाउने मान्छेको नाम, पठाउने मान्छेको ठेगाना लेख्नु पर्यो। यतातिर पाउने मान्छेको नाम भनेको प्रापकको नाम लेख्नु पर्यो, प्रापकको ठेगाना पनि लेख्नु पर्यो। यसरी खामको नमुनामा प्रेषक प्रापक दुईटैको नाम र ठेगाना लेख्नुपर्ने हुन्छ। अब यहाँ प्रश्नहरू छन् हेर्नुहोस्, क नम्बरका प्रश्न छन्, निवेदनमा जम्मा कतिवटा चरण हुँदा रहेछन् भनेको छ। कतिवटा चरण हुँदो रहेछन् त यहाँ हामीले हेरौँ, 9 वटा चरण हुने रहेछ। त्यही भएर निवेदनमा जम्मा 9 वटा चरणहरू हुने रहेछन् भनेर यसरी लेख्नुहोस्। अर्को हेरौँ, ख नम्बरमा निवेदनको पहिलो चरणमा के लेखिन्छ भनेर भनेको छ। निवेदनको पहिलो चरणमा के लेखिन्छ त हेर्नुहोस्, निवेदनको पहिलो चरणमा पानाको दायाँपट्टि सिरान भागमा मिति लेखिन्छ। के अरे, निवेदनको पहिलो चरणमा पानाको दायाँपट्टि सिरान भागमा मिति लेखिन्छ भनेर यसरी लेख्नुहोस् है। अब ग नम्बरको प्रश्नमा जाउँ, निवेदन लेख्दा विषयको जानकारी कुन चरणमा गराइन्छ भनेको छ। ल भन्नुहोस् त, विषयको बारेमा जुन जानकारी छ त्यो जानकारी चाहिँ कुन चरणमा गराइन्छ त। ल भन्नुहोस् त, हेर्नुहोस्, निवेदनको जुन विषयको जानकारी छ त्यो जानकारी भनेको यो चरण 7 मा गराइन्छ। यहाँ हेर्नुहोस्, विषयलाई खुलस्त पार्ने गरी आवश्यक कुराहरू लेख्ने भनेको छ। भने जुन विषय छ त्यो विषयको बारेमा जानकारी दिनु पर्यो भने यो चरण नम्बर 7 मा गरिने रहेछ। अनि निवेदनमा विषयको जानकारी चरण नम्बर 7 मा गरिन्छ हैन, 7 मा गराइन्छ भनेर लेख्न सक्नुहुन्छ। अर्को प्रश्न छ, निवेदनको मुख्य विषय कुन चरणमा लेखिन्छ भनेको छ। अब जुन मुख्य विषय छ, मेन विषय, त्यो कुन चरणमा लेखिन्छ त हेर्नुहोस् त। यहाँ हामीले यहाँ निवेदन लेख्नुपर्ने विषय भनेर भनेको छ, यो चरण नम्बर 5 हो। यतिखेर चाहिँ मुख्य विषय हामीले 5औं चरणमा लेख्छौँ। जसरी यो पाठमा लेखिएको छ, शैक्षिक भ्रमणमा सहभागी हुन पाऊँ भन्ने सम्बन्धमा। यसरी तपाईँले चाहिँ चरण नम्बर 5औं चरणमा चाहिँ निवेदनको मुख्य विषय लेख्नुपर्ने रहेछ भनेर तपाईँहरूले थाहा पाउनुभयो। अब अर्को अभ्यास हेर्नुहोस्, अभ्यास नम्बर 4, घरमा हजुरआमा बिरामी भई अस्पताल लैजानु परेकाले 1 दिनको बिदा पाऊँ भनी प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस् भनेको छ। अब तपाईँले यो निवेदन लेख्नु पर्यो। तपाईँको घरमा चाहिँ हजुरआमा बिरामी हुनुहुँदो रहेछ, अनि तपाईँले चाहिँ अब म चाहिँ विद्यालय आउन पाउँदिनँ, मलाई 1 दिनको लागि बिदा स्वीकृति गरिदिनुहोस् भनेर चाहिँ यसरी निवेदन लेख्नु पर्यो। अब के लेख्नुहुन्छ त, सुरुमा मिति लेख्नुहुन्छ। अब कुन मितिमा तपाईँले लेखेको निवेदन 2069 साल अथवा 70 साल
होइन, कति साल हो, कति महिना, कति गते, यसरी लेख्नुहुन्छ। अनि श्रीमान प्रधानाध्यापक, विद्यालयको नाम दमाटर इङ्ग्लिस स्कुल, इन्दरबा 3 सुनसरी, यसरी है। प्रधानाध्यापक, कार्यालय वा संस्थाको नाम र त्यो कार्यालयको ठेगाना। अनि विषय लेख्नुहुन्छ। के लेख्नुहुन्छ त विषय चाहिँ हजुरआमा बिरामी भई अस्पताल लग्नु परेकाले चाहिँ बिदा पाऊ भन्ने सम्बन्धमा, यसरी लेख्न सक्नुहुन्छ। अथवा एक दिने बिदा पाऊँ भन्ने सम्बन्धमा, यसरी एक दिने बिदा पाऊँ भन्ने सम्बन्धमा भनेर तपाईँले विषय लेख्न सक्नुहुन्छ। अनि सुरु गर्नुहोस् महोदय भनेर। महोदय, उपयुक्त सम्बन्धमा म कक्षा 6 को विद्यार्थी चाहिँ खेमराज ढकाल, मिति 2069 साल 9 महिना, अब मानिलिउँ 12 गतेका दिन आफ्नो हजुरआमालाई सुगर प्रेसरको जाँच गराउन चाहिँ अस्पताल जानु परेकाले म त्यस दिन कक्षामा सहभागी हुन पाउँदिनँ। त्यसैले हजुरले मेरो बिदा मिलाइदिनु हुनको लागि यो निवेदन पेश गर्दछु। निवेदक खेमराज ढकाल, कक्षा 6, रोल नम्बर 12 हो। यसरी तपाईँहरूले लेख्नु पर्यो निवेदन है। ठ्याक्कै माथिको निवेदन, पाठको निवेदन हेरेर त्यही प्रकारले लेख्नुहोस् है त। मैले भनेको कुरा सुनेर त्यसलाई मिलाएर पनि तपाईँले लेख्न सक्नुहुन्छ। अब यहाँ अभ्यास नम्बर 5 मा छ, हेर्नुहोस्। दिएको सूचना पढ्नुहोस् र 5 वटा प्रश्न बनाउनुहोस् भनेको छ। 5 वटा प्रश्न बनाउनु पर्यो। अब यो सूचना पढौँ है त, हेरौँ के छ। मौसमी रुगाखोकी र ज्वरोले विभिन्न उमेर समूहका व्यक्तिहरू बिरामी पर्छन्। यो रोगको प्रकोप नेपालका विभिन्न भूभागमा समय समयमा देखा पर्छ। वर्षायामको सुरु तथा अन्त्य, जाडोयामको सुरु तथा अन्त्यमा साधारणतया रुगाखोकी, ज्वरो तथा इन्फ्लुएन्जाका बिरामी बढी देखा पर्छन्। यसबाट बच्न निम्नलिखित उपायहरू अपनाउन सर्वसाधारणमा अनुरोध छ। लक्षणहरू: ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, रुगा र खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, बच्चाहरूलाई झाडापखडा पनि लाग्न सक्ने। बच्ने उपायहरू: खोक्दा र हाँच्यु गर्दा सफा कपडा वा रुमाल वा पाखुराले नाक र मुख छोप्ने, साबुन पानीले मिचिमिची हात धुने, पोसिलो र झोल पदार्थ प्रशस्त मात्रामा पिउने, ज्वरो आएका व्यक्तिले प्रशस्त हावा ओहोर दोहोर गर्ने कोठामा आराम गर्ने, अनावश्यक रूपमा मानिसहरूको भिडभाडमा नजाने, घरेलु उपचारबाट स्वास्थ्यमा सुधार नभएमा नजिकको स्वास्थ्य केन्द्रमा जाने, शङ्कास्पद रोगीबाट टाढै बस्ने, आँखा, नाक र मुखमा अनावश्यक रूपमा हात नलैजाने, नाक मुख छोप्न प्रयोग गरिएको रुमाल धोएर मात्रै प्रयोग गर्ने। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेर यसरी सूचना टाँसिएको छ, सूचना दिएको छ। अब यो सूचना हामीले पढेर 5 वटा प्रश्न बनाउनु पर्ने छ। त के प्रश्न बनाउन सकिन्छ हेर्नुहोस्। यो सूचना कसले बनाएको हो भनेर भन्दा यो सूचना, यसरी प्रश्न बनाउनुहोस्। यो सूचना कसले बनाएको हो, एउटा प्रश्न भयो। कसले बनाएको हो? यो सूचना नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको हो भनेर यसरी उत्तर लेख्न सकिन्छ। एउटा प्रश्न भयो। अर्को प्रश्न, बिरामीहरू कसरी, यसरी मानिसहरू कसरी बिरामी पर्छन्, यसरी प्रश्न बनाउन सकिन्छ। मानिसहरू कसरी बिरामी पर्छन्, त यसको उत्तर के हो? मौसमी रुगाखोकी र ज्वरोले मानिसहरू बिरामी पर्छन्। उत्तर यसरी है। 2टा प्रश्न भयो। त्यस्तै अर्को प्रश्न, तेस्रो प्रश्न के गर्न सकिन्छ त? मौसमी रुगाखोकी र ज्वरो कुन कुन बेला चाहिँ आउँछ भनेर हामीले लेख्न सक्छौँ। मौसमी रुगाखोकी र ज्वरो कुन कुन बेला आउँछ प्रश्न भयो। उत्तर: वर्षायामको सुरु तथा अन्त्य र जाडोयामको सुरु तथा अन्त्यमा मौसमी रुगाखोकी र ज्वरो आउँछ। यसरी उत्तर लेख्नुहोस् है। ल, अब लेख्न सकिन्छ के कस्ता बिरामीहरू देखा पर्छन्, के कस्ता बिरामीहरू देखा पर्छन् भनेर यसरी अर्को प्रश्न बनाउन सकिन्छ। भनेपछि यसको उत्तर के हो त? रुगाखोकी, ज्वरो तथा इन्फ्लुएन्जाका बिरामी बढी देखा पर्छन् भनेर यसरी उत्तर लेख्नुहोस्। कति सजिलो छ। 4वटा प्रश्न भइसक्यो। अर्को प्रश्न, रोगका लक्षणहरू के हुन् भनेर यसरी तपाईँहरूले प्रश्न बनाउनुहोस्। उत्तरहरू छँदैछ यहीँ।
रोगका लक्षणहरू ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, रुघा र खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, बच्चाहरूलाई झाडा पखाला पनि लाग्न सक्ने हुन् भन्ने यसरी लक्षणहरू पनि लेख्न सक्नुहुन्छ। 5वटा प्रश्न त भइसक्यो। 6औं प्रश्न पनि बनाउन सक्नुहुन्छ। रोगबाट बच्ने उपायहरू के हुन् भनेर तपाईँहरूले प्रश्न बनाउनुहोस्। यहाँ बच्ने उपायहरू छँदैछ। खोक्दा र हाच्छिउँ गर्दा सफा कपडा वा रुमाल वा पाखुराले नाक र मुख छोप्ने, साबुन पानीले हात धुने, पोसिलो तथा झोल पदार्थ खाने, होइन, ज्वरो आएको व्यक्तिले प्रशस्त हावा ओहोरदोहोर गर्ने कोठामा बस्ने, भिडभाडमा नजाने, रोगी शङ्कास्पद रोगीबाट टाढै बस्ने, नाक, आँखा र मुखमा हात नलैजाने, नाक मुख छोप्न रुमालको प्रयोग गर्ने, नाक मुख छोप्न प्रयोग गरिएको रुमाल धोएर मात्रै फेरि प्रयोग गर्ने, घरेलु उपचारबाट सुधार भएन भने नजिकैको अस्पतालमा जाने। यसरी उपायहरू पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब अभ्यास नम्बर 6मा जाउँ। तल दिएको समवेदना पढ्नुहोस् र यस्तै अर्को नमुना समवेदना लेख्नुहोस् भनेको छ। अब समवेदना भनेको के हो? केही कुरा हामीले दुःख व्यक्त गर्नु पऱ्यो भने हामीले समवेदना लेख्छौँ। जस्तो मानिलिउँ कसैको घरमा कसैको हजुरबुवा बुवा आमा मर्नुभयो, खस्नुभयो, बित्नुभयो भने हामीले चाहिँ अब उनीहरूलाई सान्त्वना दिनको लागि समवेदना लेख्ने गर्छौँ। अब यहाँ हेर्नुहोस् त, यहाँ एउटा समवेदनाको नमुना छ। अब यहाँ एकजना मान्छेको चित्र देखाइएको छ। एकजना बुढा मान्छे हुनुहुन्छ। उहाँको जन्म लेखिएको छ 2001 जेठ 5 गते र उहाँको मृत्यु भएको रहेछ 2077 साल जेठ 15 गते। अब यहाँ समवेदना लेखिएको छ। यस दुर्गा माविका पूर्व प्रधानाध्यापक तथा शिक्षासेवी सन्तलाल चौधरीको 2077 साल 2 महिना 15 गते 77 वर्षको उमेरमा असामयिक निधन भएको खबरले हामीलाई अत्यन्त दुखी तुल्याएको छ। यस दुःखद घडीमा स्वर्गीय सन्तलाल चौधरीको आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। सीताराम मजगैयाँ अध्यक्ष तथा दुर्गा मावि परिवार घोराई दाङ भनेर भनेको छ। भनेपछि यसरी अन्त्यमा चाहिँ के लेख्ने रहेछ त? समवेदना कसले लेखेको रहेछ त? सीताराम मजगैयाँले लेखेको रहेछ र उहाँ चाहिँ दुर्गा माविको अध्यक्ष हुँदो रहेछ र दुर्गा माविको परिवार भनेको दुर्गा माविमा काम गर्ने शिक्षकहरू, होइन, काम गर्ने जुन मानिसहरू छन् तिनीहरूले चाहिँ यो समवेदना लेखेका रहेछन् र यो घोराई दाङ भन्ने ठाउँमा रहेछ, होइन। यहाँ ठेगाना पनि लेखिएको छ। यसरी अन्त्यमा चाहिँ के लेख्ने रहेछ त समवेदनामा? जसले यो समवेदना लेखेको हो उसको नाम, उसको ठेगाना चाहिँ अनि उसले काम गर्ने कार्यालयको नाम चाहिँ लेख्नुपर्ने रहेछ है। अनि समवेदना लेख्दाखेरि हेर्नुहोस् त, यहाँ मान्छेको जन्म र मान्छेको मृत्युको जुन मिति छ त्यो पनि लेख्नुपर्ने रहेछ र यहाँ बिचमा यहाँ मुख्य भागमा चाहिँ यो कुन मितिमा यो मान्छेको निधन भएको थियो, कति वर्षको उमेरमा निधन भएको थियो, होइन, हो यस कुरालाई व्याख्या गरेर लेख्नुपर्ने रहेछ। जस्तो कि अब यहाँ हामीलाई के भनेको छ, यस्तै प्रकारको समवेदना तयार पार्नुहोस् भनेको छ। तपाईँको कुनै गाउँघरमा कोही मानिसको मृत्यु भयो, असामयिक निधन भयो भने यसरी जन्म मृत्यु लेखेर बिचमा फोटो टाँच्नुपर्ने रहेछ। अनि तपाईँले लेख्न सक्नुहुन्छ हाम्रो गाउँका चाहिँ बडा सम्माननीय मानिस, मानिलिउँ कोही एउटा मानिस, मानिलिउँ खेमराज ढकालको 2077 साल चाहिँ 10 महिना 15 गतेका दिन चाहिँ 80 वर्षको उमेरमा असामयिक निधन भएको खबरले हामी अत्यन्त दुखी भएका छौँ। यस्तो दुःखद घडीमा चाहिँ स्वर्गीय खेमराज ढकालको आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् भनी भगवानसँग प्रार्थना गर्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। अब कसले लेखेको हो, उसको नाम, उसले काम गर्ने कार्यालयको नाम र उसको ठेगाना चाहिँ यसरी लेख्नुपर्ने रहेछ है। ल अब अर्को अभ्यास छ त अभ्यास नम्बर 7मा हेर्नुहोस्। तपाईँको कुनै साथी निम्नलिखित कारणले निराश वा दुखी छ, उसलाई तपाईँले कसरी सहानुभूति दिनुहुन्छ? कुनै एउटा समस्या लिएर आफूले सम्झाउने भाव प्रकट गर्नुहोस् भनेको छ। अब तपाईँको साथीहरू चाहिँ यहाँ 3टा कारण दिएको छ। यो 3टा कारणले चाहिँ 3टा कारणमध्ये कुनै एउटा कारणले दुखी छ भने तपाईँले कसरी सम्झाउनुहुन्छ त? यहाँ हेर्नुहोस्। यदि कुनै प्रतिस्पर्धाबाट बाहिरिएको अवस्थामा तपाईँको कुनै साथी चाहिँ मानिलिउँ कुनै प्रतिस्पर्धा थियो, ल भनौँ न त रनिङ गेममा उसले भाग लिएको थियो, ऊ त्यो रनिङ गेमबाट बाहिरियो भने अब तपाईँले कसरी सम्झाउनुहुन्छ? उता त दुखी छ, म त रनिङ गेमबाट बाहिरिएँ भनेर म त केही पनि गर्न सक्दिनँ,
यसरी दुखी छ। अब तपाईँले कसरी सम्झाउनुहुन्छ भन्दा हेर, जित र हार भनेको के हो त? जीवनको खेलहरू हो। जित हार भनेको एक सिक्काकै दुई पाटा हुन्, कहिले जित हुन्छ कहिले हार हुन्छ। हामीले हार कहिले पनि मान्नु हुँदैन। हार भयो भन्दैमा हामी दुखी हुनु हुँदैन, किनकि हार्नु भनेकै केही कुरा सिक्नु हो। जीवनमा अघि बढ्नको लागि हामीले केही कुरा नयाँ कुरा सिक्छौँ होइन। त्यसैले यो हारलाई नै आफ्नो आत्मविश्वास बनाएर तिमीले अझ बढी परिश्रम, अझ बढी मेहनत गरेर तिमीले यो प्रतिस्पर्धामा जित्न सक्छौ। त्यसैले कर्मठ भएर, कर्मशील भएर आफूले गर्नुपर्ने काममा तिमी लाग, अनि मात्र तिमी सफल हुन्छौ भनेर यसरी तपाईँले सम्झाउनु पर्ने हुन्छ है। त्यस्तै गरिकन अब कोही आफन्त गुमाएर कोही मान्छे तपाईँको साथी दुखी भएको छ भने तपाईँ कसरी सम्झाउनुहुन्छ त? अब यसरी सम्झाउनुहुन्छ। हेर्नुहोस्, हेर साथी, कोही मान्छे अमर हुँदैन। हरेक मानिसले जन्म लिन्छ र उसको मृत्यु पनि हुन्छ, यो निश्चित छ होइन। त्यसैले कोही मृत आत्माप्रति दुःख भएर उसलाई शान्ति प्राप्त हुँदैन होइन। अब कोही मान्छे मरेको छ भने चाहिँ उहाँको आत्माको शान्तिका निम्ति तिमी हाँस्नुपर्छ, तिमी खुसी हुनुपर्छ। उहाँको आत्माले सबै कुरा हेरिराख्नु भएको छ होइन। तिमी खुसी भयो भने मात्रै उहाँ खुसी हुनुहुन्छ, तिमी दुःखी भयो भने उहाँ झन् दुःखी हुनुहुन्छ। त्यसैले तिमी सधैँ हाँसिरहनु, दुःखी नहुनु। यो कुरा भनेको मान्छे मर्ने भनेको हेर निश्चित छ, जन्मेपछि मृत्यु अवश्य पनि हुन्छ। कोही मान्छे अजम्बरी छैन, कोही मान्छे अमर छैन। त्यही भएर यो कुरालाई तिमीले बुझ्नुपर्छ, यसरी बुझेर अघि बढ्नुपर्छ। दुःखी भयो भने तिमीलाई नै नोक्सान हुन्छ, तिमी आफ्नो काम गर्न सक्दैनौ, तिमी आफ्नो जीवनमा सफल हुन सक्दैनौ भनेर तपाईँले सम्झाउनु पर्यो है। ल अब अर्को छ, हेर्नुहोस् त। अब कोही तपाईँको साथीहरूको चाहिँ आमा बुवामध्ये कोही धेरै समयका लागि बाहिर गएपछि बेचैन भएको अवस्था भनेको तपाईँको साथीको आमा अथवा बुवा चाहिँ एकदम धेरै समयको लागि बाहिर जानुभएको छ। अब तपाईँको साथी चाहिँ के भएको छ त? मेरो आमा बुवा एकदम बाहिर जानुभयो, अब एकदम बेचैन छ क्या, मलाई आमा चाहियो, बुवा चाहियो भनेर ऊ अब खोजै छ। तपाईँ कसरी सम्झाउनुहुन्छ त भन्दाखेरि हेर, तिम्रो आमा बुवा भनेको तिमीलाई स्याहार सुसार गर्ने मान्छे हुनुहुन्छ। उहाँले तिमीलाई कति धेरै ख्याल गर्नुहुन्छ होइन। तिमीलाई चाहिएको कुरा ल्याइदिनुहुन्छ। तिम्रै भविष्यको लागि भनेर तिम्रो बुवा चाहिँ यसरी बाहिर काम गर्न जानुभएको छ, अथवा तिम्रो आमा काम गर्न जानुभएको छ। तिम्रै राम्रोको लागि, आफ्नै सन्तानको राम्रो होस्, भलो होस् भनेर यसरी बाहिर अत्यन्त दुःख कष्ट गरेर बाहिर जानुभएको छ। अब तिमी दुःखी भयो, तिमी बेचैन भयो भने तिम्रो आमा बुवालाई पनि नरमाइलो लाग्छ, उहाँले आफ्नो काम गर्न सक्नुहुन्न। त्यसैले तिमीले खुसी भएर उहाँलाई चाहिँ सम्झाउनु पर्छ होइन। यसरी दुःखी हुनु हुँदैन, बेचैन हुनु हुँदैन। आफ्नो काम तिमीले राम्ररी गर्नुपर्छ होइन। तिमीले राम्रो तरिकाले काम गर्नको लागि त तिम्रो बुवाहरू आमाहरू बाहिर जानुभएको हो त भनेर यसरी सम्झाउनु पर्यो है त आफ्नो साथीहरूलाई। ल एवं प्रकारले तपाईँहरूले आफ्नो साथीहरूलाई विभिन्न अवस्थामा चाहिँ आत्मविश्वास दिलाउने काम गरेर सम्झाउनु पर्ने हुन्छ है। यो तपाईँहरूले आफ्नो कापीमा चाहिँ लेख्नु होला र आफ्नो शिक्षकलाई पनि देखाउनु होला। मैले भनेका कुराहरू चाहिँ भिडियोलाई अगाडि गर्दै सुन्नु होला र त्यसमा तपाईँले थपथाप गरेर मिलाएर चाहिँ वर्णविन्यास पनि मिलाउनुहोस्, शुद्धाशुद्धि सबै मिलाएर लेख्नु होला है त। ल यो जुन हाम्रो पाठ 11 छ सहभागिताका लागि निवेदन, यो पाठको सबै अभ्यासहरू हामीले सकिसकेका छौँ। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य पनि दिनुहोला। र तपाईँहरूलाई केही समस्या छ, केही नबुझ्नु भएको छ, केही आएको छैन, अथवा नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझावहरू दिन मन लागेको छ भने यो नम्बर 9849595895 मा हामीलाई भाइबर, टेलिग्राम र व्हाट्सएपमा म्यासेज गर्नुहोला। र हामीसँग टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि छ। तपाईँहरूले टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा हामीलाई नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् त्यहाँ, अनि फलो गर्नुहोस्। हामीले त्यहाँ रमाइलो भिडियोहरू, साथसाथै पाठ पढाएका भिडियोहरू र अतिरिक्त क्रियाकलाप जस्तो कि हाजिर जवाब प्रतियोगिताका प्रश्नहरू, निबन्ध लेखन प्रतियोगिता, कविता लेखन प्रतियोगिता, कथा वाचन प्रतियोगिता, कथा लेखन प्रतियोगिता गराइरहेका हुन्छौँ र हामीले पुरस्कार र उपहारको पनि व्यवस्था गरेका छौँ। त्यो अतिरिक्त क्रियाकलापमा तपाईँहरूले भाग लिएर उचित पुरस्कार जित्नुहुने हुन्छ भन्ने मलाई आशा छ। र हाम्रो भिडियोलाई
लाइक सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दै म आज यहाँबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।